नमस्ते, मेरा नाम अंशु शाकी, मेटायो इन प्रागत लिमिटेड को वन अफ द को फाउंडर रहेको छु। मेरो जन्म पोखरामा भएको हो। म एकदमै सामान्य मिडल क्लास फ्यामिलीमा बिलङ गर्छु। मेरो बुबा एउटा सामान्य व्यवसाय गर्नुहुन्छ भने मेरो आमा मेरो मम्मीले पनि एउटा सामान्य आफ्नो घरेलु व्यवसाय गर्नुहुन्छ। र मेरो पढाइ तपाईँको पोखराको ब्याचलर्स लेभलसम्म जेएमसीमा रहेको छ र मेरो ब्याचलर्स पछि म ब्याचलर्स गर्दै त्यहाँ काम गर्दै गर्दै आइरहेको थिएँ र फर्दर स्टडिज र अझै पढी सिक्नको लागि म यहाँ काठमाडौँमा आइपुगेँ। यस भेटायो इन प्राइभेट लिमिटेड एक्चुअली कन्सेप्ट चाहिँ हाम्रो 2016 हामीले इनिसिएट गरेका थियौँ, तर अहिले रिसेन्टली 2016 पछि चाहिँ एकछिन बिचमा ब्रेक भयो एन्ड देन आफ्टर हामीले रिसेन्टली 2021 चाहिँ हामीले भेटायोको यो कन्सेप्ट लिएर आएका छौँ। इट्स बिन 7 हामी अपरेसनमा आइरहेका छौँ। सो भेटायोको जेनरल मिनिङ नै टु फाइन्ड समथिङ, केही कुरा पाउनु हो, केही कुरा खोजेको कुरा पाउनु हो। र हाम्रो यस भेटायो एपको थ्रुबाट हजुरले आफूले चाहेको सम्पूर्ण सर्भिसेसहरू अन डिमान्ड होम सर्भिसेसहरू पाउन सक्नुहुन्छ। हाम्रो यस भेटायोमा सम्पूर्ण रिपेयर मेन्टेनेन्सको सर्भिसेसहरू हजुरले पाउन सक्नुहुन्छ। हामीसँग अहिले 13 सर्भिसेसहरू आबद्ध रहेका छन् र त्यो 13 सर्भिसेसहरूमध्ये हाम्रो मुख्य सर्भिसेसहरू प्लम्बिङ, इलेक्ट्रिसियन, क्लिनिङ, पेस्ट कन्ट्रोल, लन्ड्री, भेट, यस्ता सम्पूर्ण सर्भिसेसहरू तपाईँले एउटै एपको मार्फतबाट आफ्नै घरमा यो सम्पूर्ण सुविधाहरू चाहिँ भेटाएको मार्फतबाट पाउनुहुन्छ। हामीले जेनरली देख्न पाउँछौँ कुनै पनि सेवाहरू खोज्नको लागि हामीलाई निकै गाह्रो परिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल मानिलियो प्लम्बिङ सर्भिस, इलेक्ट्रिसियन सर्भिस, यदि हामीलाई कोही प्लम्बर इलेक्ट्रिसियनहरू हामीले चिनेका छैनौँ भने स्टिल हामीले वर्ड अफ माउथको थ्रुबाट कसैलाई कोही चिनेको छ पठाइदेऊ मेरो घरबाट भनेर वी निड टु स्ट्रगल डे टु डे लाइफमा। हाम्रो केही धारा बिग्रेको छ, केही वासर्सहरू बिग्रेको छ भने हामीले त्यसरी खोजिराख्नु पर्थ्यो या नजिकैको कुनै हार्डवेयर पसलमा गएर लाउन पठाइदिनु पऱ्यो भनेर चाहिँ यो मान्छेको रियल डेली लाइफमा हुने रियल स्ट्रगल्सहरूलाई हामीले बुझेर र कसरी एउटा प्रोभाइडर र कस्टमर मिट हुन नसकेको खण्ड हामीले देखेको कारणले नै हामीले यो भेटायोको सुरुवात लिएर आएका छौँ। यस भेटायोलाई चाहिँ अहिले यस मुकाममा लिएर आउनको लागि नियरली हाम्रो मोर देन 1 crore इन्भेस्टमेन्टहरू यहाँ रहेको छ र म लगायत रोचन र अरू मेम्बर्सहरू पनि हुनुहुन्छ। वी एज अ स्टार्टअप कम्पनी, हामी एकदमै सानो स्टार्टअप कम्पनी रहेका छौँ, बिस्तारै बिस्तारै हामीले ग्रो गर्दैछौँ। सो जसरी मैले अघि भने हाम्रो कस्टमर बेसहरूले प्लस प्रोभाइडर बेसहरूले अलरेडी नै हाम्रो यो सुविधाहरू मन पराउनु भइसकेको छ र यो सानो दौरानमा पनि हामीले निकै धेरै कस्टमर्सहरूसँग रिच आउट गर्न सकेका छौँ, जसको फलस्वरूप हामी एउटा ब्रेक इभन पोइन्टमा हामी आइपुग्न लागिसकेका छौँ। र यो हेर्दाखेरि हामीले कमिङ डेजहरूमा अवश्य नै छिटो नै छिटै एउटा राम्रो प्रोग्रेस लिने हाम्रो जमर्को रहेको छ र अवश्य हामी लिने नै छौँ। आज मैले जुन अचिभ गरेको छु या आज जुन म स्थानमा रहेको छु त्यो सबै त स्ट्रगल्सको नै रिजल्ट हो जस्तो लाग्छ मलाई। ब्याक देन म पोखरामा अवस्थित हुँ, खास भन्नुपर्दाखेरि पोखरामा आफ्नो कलेजेसहरू पढाइहरू सबै सकाएर एउटा आफ्नो इन्डिपेन्डेन्ट बन्नुपर्छ भन्ने सोच रहेको थियो र त्यही सोचमा मैले एकदमै सानो उमेरबाट तपाईँको 17 मैले एउटा मिडिया फिल्डमा आफ्नो पाइला जमाएँ। त्यतिखेर फ्यामिली ब्याकग्राउन्ड गर्नुपर्दाखेरि आई बिलङ टु भेरी मिडल क्लास फ्यामिली र मेरो मिडल क्लास फ्यामिली भए पनि मेरो पेरेन्ट्सहरूले मलाई सर्वथोक सबै सम्पूर्ण सुविधाहरू प्राप्त गर्नुभएको छ र बच्चैबाट केही गर्नुपर्छ भन्ने अठोट ममा रहेको थियो र सानै उमेरबाट काम गर्ने जिज्ञासा पनि रहेको थियो र यही काम गर्ने जिज्ञासाले नै मलाई मिडिया फिल्डतिर अलिकति सेन्ट्रिक गर्यो, अलिकति तान्यो र मलाई यो मिडिया भन्ने बित्तिकै निकै मन पर्थ्यो र पार्ट टाइम आरजे मैले मेरो करियरको इनिसिएट गरेँ, स्टार्ट गरेँ। त्यतिखेर आरजेको लागि कमाइ भनेको त्यति धेरै थिएन। मैले भन्नुपर्दाखेरि एउटा प्रोग्राम गर्दा हार्डली मैले 100 अर्न गर्थेँ एक दिनको, जसमा मैले एउटा पार्ट टाइम आरजेको काम गर्थेँ। सो त्यसरी एउटा 100 काम गरेर अहिले म यहाँ अवस्थित छु हजुरहरूको अगाडि र यो त्यो दौरान पनि निकै जिन्दगीमा
धेरै उताप चढावहरू आए, कहीँ राम्रो फेजहरू पनि आए, कति नराम्रो फेजहरू पनि आए, र यो सबै उतार चढावहरूलाई नै छिजो लिएर म यहाँ आएको छु। र मलाई के लाग्छ भन्दाखेरि सक्सेस भनेको एउटा फेज हो जस्तो लाग्छ। आज तपाईँ एउटा मुकाममा हुनुहुन्छ, यो सक्सेसफुल तपाईँले कसरी डिफाइन गर्नुहुन्छ जस्तो लाग्छ मलाई? यो एउटा सबै मानिसहरूको आफ्नो आफ्नो सोच हुन्छ सक्सेसमा, र मलाई लाग्छ सक्सेस भनेको एउटा फेज हो। आज तपाईँ एउटा क्षण जिइराख्नु भएको छ, प्रोभाब्ली एउटा सक्सेसफुल तपाईँ एउटा सक्सेस छोरी होला, सक्सेसफुल छोरी हुनुहुन्छ, सक्सेसफुल बुहारी हुनुहुन्छ, सक्सेसफुल छोरा हुनुहुन्छ। प्रोभाब्ली सक्सेसफुललाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ त? धेरै कमाउनुहुन्छ, एउटा आदर्श छोरा हुनुहुन्छ, आफ्नो फ्यामिलीको इच्छाहरू पुरा गरेर अगाडि बस्नु भएको छ। सो सक्सेस त्यसरी डिफाइन गर्छौँ। र मेरो लागि सक्सेस भनेको एउटा फेज हो, एउटा सिचुएसन हो, र आज म यहाँ छु, भोलि म अरू ठाउँमा पनि हुनसक्छु, र त्यो ठाउँमा पुग्दाखेरि मेरो सक्सेसको डेफिनेसन फरक हुनसक्छ। सो यसरी नै एउटा आफूलाई अलि ठुलो मौकामा पुग्नको लागि केही कुरा म ठुलो नै गर्छु, केही अरूलाई नै कन्ट्रिब्युट गर्छु, मेरो लाइफ भनेको म मात्र होइन अरूलाई पनि सहयोग गर्नको लागि हो भन्ने सार्थकता बोकेर म यहाँ आइपुगेको छु। बचत खाताहरू मध्ये सबै भन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। म एक्चुअली मेरो स्कुलिङहरू सबै हाम्रो पोखरामा भएको छ, सो पोखराबाट नै पढ्दै आइरहेको छु म। बाल्यकालको कुरा गर्नुपर्दाखेरि एकदमै एभरेज स्टुडेन्ट मान्छु मैले, र मैले आफूलाई के मान्छु भन्दा मिहिनेत गऱ्यो भने कुनै पनि फल पाउन सक्छ जस्तो मलाई लाग्छ। र मेरो विचारमा ट्यालेन्टले भन्दा हार्डवर्कले बिट गर्छ जस्तो लाग्छ, र त्यसलाई नै मैले आफ्नो मूल सूत्र बनाएर मेहनत गर्दै गर्दै अगाडि बढेको छु। विद्यार्थी लेभलमा सम्झिनु पर्दाखेरि म एकदम एभरेज स्टुडेन्ट थिएँ, राम्रै पढ्थेँ, तपाईँको टप टेनमा चाहिँ आउँथेँ होइन। सो पढ्दै गर्दाखेरि कुनै कुनै सब्जेक्ट्सहरू गाह्रो पनि हुन्थ्यो, र मेरो मुख्य मेरो लागि हिन्ड्रेन्स भनेको चाहिँ म अलिकति बोल्न, कम्युनिकेसन गर्न या पब्लिकहरूको अगाडि बोल्न सक्दैन थिएँ, र यसलाई नै कसरी पार गर्न सकिन्छ, आफ्नो विकनेसलाई स्ट्रेन्थ बनाउनको लागि मैले एसएलसी सकिन साथ मैले एउटा पब्लिक स्कुलमा एउटा ट्रेनिङ सेसन्सहरू पनि लिएँ। त्यो ट्रेनिङ सेसन तपाईँको 3 months रहेको थियो, र त्यो कमिङ ट्रेनिङ सेसन्सबाट पर्सनल इन्हान्समेन्ट, पर्सनल डेभलपमेन्ट सेसन्सहरूबाट मैले धेरै कुराहरू जान्न पाएँ, बोल्न सिकेँ। र त्यही कलेज पढ्ने क्षणमा एउटा पेजेन्ट रहेको थियो, मिस नेवा पोखरा भनेर, र आफ्नो डरलाई आफ्नो स्ट्रेन्थ बनाउनको लागि मैले यस पेजेन्टमा पनि पार्ट लिएँ। र फर्चुनेटली भनौँ, र मेरो मेहनतले पनि साथ दिएको थियो, धेरै मेहनत गरिसकेपछि म त्यस पेजेन्टको विनर पनि भनेर सफल भएँ। र भनिन्छ नि सक्सेस, मैले अघि पनि भनिसकेको छु, सक्सेस भनेको एउटा फेज हो। सो यसरी नै आफ्नो विकनेसलाई मैले चाहिँ च्यालेन्ज गरेर के गर्न सक्छु बेटर भनेर, आफ्नो जुन कम्फर्ट जोन हुन्छ त्योभन्दा बाहिर निस्केर मैले यस प्रतियोगितालाई पनि जित्न सफल भएँ। र त्यो प्रतियोगिता जिते लगन्तै मलाई डिफ्रेन्ट अफर्सहरू पनि आयो, एमसीको अफर्सहरू आयो। सो मैले एमसी गरेँ, लगन्तै मैले एउटा संस्थासँग एउटा हस्पिटालिटी बिजनेस रहेको थियो, त्यो संस्थामा म एज अ मार्केटिङ हेड भएर पनि मैले काम गर्न मौका पाएँ। त्यस संस्थामा पनि मैले मार्केटिङ हेड भएर त्यस संस्थालाई बिल्ड गर्नको लागि पनि धेरै आफ्नो जमर्कहरू गरेँ। त्यसपछि ग्रेजुएटली म आफ्नो फर्दर स्टडिज, किनभने मैले बास्टर मात्रै त्यहाँ सकाएको थिएँ र मलाई मास्टर पनि पढ्नु मन थियो, सो मैले आफ्नो फर्दर स्टडिज र स्टडिजलाई प्रायोरिटीमा राखेर म यता काठमाडौँमा सिफ्ट भएँ। आई मुभ अन हियर। र यस काठमाडौँमा आइसकेपछि मैले एमबिए जोइन गरेँ, मैले प्रेसिडेन्सियल बिजनेस स्कुलबाट आफ्नो एमबिए कम्प्लिट गरेको छु। एमबिए गर्दा गर्दै मेरो विचारमा चाहिँ के रह्यो भन्दाखेरि, मास्टर पढ्दा पढ्दै पनि मैले काम गर्नुपर्ने हुन्छ, किनभने आफ्नो जीविका पा आफ्नो रियल लाइफलाई चाहिँ कन्टिन्यू गर्नको लागि काम त अभियसली नै जरुरी छ नै, तर आफूले केही सिकिरहेको बेलामा त्यही सिकाइलाई प्र्याक्टिकल रूपमा यदि निभाउन सक्यो भने अझै धेरै सिकिन्छ भनेर यही लर्निङ गर्ने फेजमा मैले मास्टर पढ्दा पढ्दै तपाईँको अरू विभिन्न संस्थाहरूसँग नि आबद्ध भएँ। तपाईँको यस संस्थामा कुरा गर्नुपर्दा एजुकेसनल इन्स्टिट्युटहरू रहेको थियो र तपाईँको ई कमर्स बिजनेसहरू रहेको थियो, र यसरी यो संस्थाहरूसँग
सम्म काम गर्दै जाँदाखेरि मैले मेरो मास्टर्स पनि प्रेसिडेन्सियलबाट सकेँ र काम गर्दै पढ्दै गर्दाखेरि मैले धेरै कुरा लाइफको बारेमा तपाईँको यो बिजनेसको बारेमा कल्चर्सहरूको बारेमा धेरै कुरा जानकारी मलाई अहिलेको यस पोजिसनको फाउन्डरसम्म आउनको लागि आई थिङ्क अझै मेरो हिसाबमा कुरा गर्नुपर्दाखेरि महिला उद्यमीको लागि अझै पनि गाह्रो छ जस्तो लाग्छ मलाई किनभने ब्याक देन मैले सम्झिनु पर्दाखेरि एउटा पेरेन्ट्सहरूबाट फ्यामिलीबाट मैले एउटा पोजिटिभ रेस्पोन्स पाएँ पनि सपोर्ट पाएँ पनि एउटा किनभने मेरो फ्यामिलीमा सधैँ एउटा जेन्डर इक्वालिटी रहेको थियो र फ्यामिलीबाट सधैँ एउटा सपोर्ट पाए तापनि तपाईँको रिलेटिभ्सहरूको थ्रुबाट या सिनारियो इन्भाइरोमेन्टको थ्रुबाट धेरै डिसएडभान्टेजेसहरू पनि पाएको थिएँ सो मैले सम्झिन चाहेँ हामी इलेभेन्थ क्लासमा आउँदाखेरि वान अफ द रिलेटिभ्सले मलाई भन्नुभएको थियो केटी मान्छेहरू धेरै पढेर केही पनि काम छैन आखिर गर्ने भनेको लास्टमा गएर चुला चौकी नै हो सो चुला चौकी गर्नको लागि धेरै पढ्नु पर्दैन भनेर मलाई इलेभेन्थ क्लास हुँदाखेरि मलाई एउटा म्यारेज प्रपोजलको लागि पनि रिक्वेस्ट आएको थियो तर त्यतिखेर मेरो फ्यामिलीले पनि सपोर्ट गर्नुभयो मैले पनि त्यसमा आवाज उठाउन सकेँ र त्यसको फलस्वरूप र त्यसलाई नै एउटा मैले इकमा लिएर भन्छु मैले चाहिँ एउटा इकमा लिएर पनि म आज यो क्षेत्रमा आउन सफल भएको छु काठमाडौँमा आए पश्चात मैले धेरै कर्पोरेट अफिसेसहरूमा धेरै इन्स्टिट्युटहरूमा मैले इन्टरभ्युजहरू दिएँ कति धेरै ठाउँमा म रिजेक्ट पनि भएँ कति धेरै ठाउँमा रिजेक्ट पनि भएँ कति धेरै ठाउँमा मैले सिभिजहरू सेन्ड गरेर आफूलाई म एउटा योग्य पर्सन छु भनेर आफूलाई विश्वास दिलाउने प्रयास रहेको थियो त्यसमा साइड बाई साइड फ्यामिलीको एउटा चिन्ता फ्यामिलीको प्रेसर एक्लै केटी मान्छेहरू अननोन ठाउँमा दौडेको छ भन्ने प्रेसर सो यो हुँदा हुँदा पनि आफूलाई एउटा कर्पोरेट लाइफमा म केही गर्न सक्छु भनेर चिनाउनु सक्नुपर्ने एउटा जुन तीव्र इच्छा थियो त्यो रहेको नै थियो कति धेरै इनिसियल फेजमा म रिजेक्ट पनि भएँ र कति धेरै ठाउँमा म सेलेक्ट पनि भएँ र अहिले त्यो दिन सम्झिनु पर्दाखेरि हाँसो पनि लाग्छ दुःख पनि लाग्छ कति ठाउँमा रिजेक्टेड भएर म निराश भएर रोएको पनि छु रोएर अब मैले लाइफमा केही पनि गर्न सक्दैन म मैले जुन अचिभमेन्ट मैले सोचिरहेको छु मैले त्यो पाउन सक्दैन भनेर म निराश भएर रोएको पनि छु र मैले अहिलेसम्म घरमा यो कुराहरू भनेको पनि छैन सायद मेरो पेरेन्ट्सहरूलाई भन्यो भने उहाँहरू अझै डिसअपोइन्ट हुनुहुन्छ अझै लो फिल गर्नुहुन्छ भनेर हामीले कति कुराहरू आफ्नो पेरेन्ट्सहरूलाई पनि सेयर गर्ने गर्दैनौँ लाइफमा भनेको केही कुरा अनलर्न पनि गर्नुपर्छ र धेरै कुरा नयाँ सिक्नु पनि पर्छ तपाईँले धेरै कुरा नयाँ सिक्नको लागि केही पुरानो कुरालाई तपाईँले बिर्सिन पनि पर्ने हुन्छ र मैले मेरो पाटोमा सिक्दै आइसकेपछि के एउटा बुझेँ भन्दा कुनै पनि अपर्च्युनिटी भनेको प्राथमिकता केटा मान्छेको लागि मात्र नभइकन सबैजनाको लागि इक्वल प्रायोरिटाइज हुन्छ र हामीले सोच्यौँ भने हरेक कुराहरू गर्न सक्छौँ भन्ने मैले यो सोचका साथ आफ्नो कुनै पुरानो माइन्डसेटलाई अनलर्न गरेर नयाँ नयाँ स्किल्सहरू नयाँ नयाँ अर्गनाइजेसन सेटअप्सहरू स्किल्सहरू सिक्दै बिहेभियरहरू सिक्दै म यहाँसम्म आइपुगेको छु मलाई थाहा थिएन मैले लाइफमा के गर्छु आई निड टु डु समथिङ म इन्डिपेन्डेन्ट त हुन्छु तर आइदर जब गर्छु अर आफ्नै कुनै प्रोजेक्ट गर्छु या आफ्नै कुनै बिजनेस गर्छु त्यो मलाई कुनै पनि टुङ्गो थिएन लाइफमा तर काठमाडौँ आइसकेपछि जब मैले जबको लागि डिफ्रेन्ट ठाउँमा भौतारिएँ मैले खोजेँ आफै स्ट्रगल गरेँ त्यतिखेर मलाई के लाग्यो भन्दाखेरि एउटा सामान्य मान्छेलाई काम पाउन कति गाह्रो रहेछ विदाउट एनी कन्ट्याक्ट्स केही नगरिकन आफ्नै अधीनमा काम गर्न कति गाह्रो रहेछ र एउटा मिडल क्लास फ्यामिलीबाट आइसकेपछि त्यो आफ्नो डेली लाइफलाई सस्टेन गर्नको लागि काम भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ भन्ने मलाई निकै भाव भयो र त्यो भाव भइसकेपछि म अभियसली नै पछि गएर आफूले काम गरी गरी अरूलाई पनि केही काम गरेर अरूको लाइफमा पनि केही डिफ्रेन्स क्रिएट गर्छु भन्ने मेरो भावना त्यतिखेर नै जब म बेरोजगार थिएँ त्यतिखेर नै रहेको थियो र मैले काम खोज्दै जाने क्रममा म धेरै डिफ्रेन्ट अर्गनाइजेसनहरू ठोकिन पुगेँ र मैले जब स्टार्ट गरेँ जब गर्दै गरिसकेपछि मैले आफ्नो एउटा सेभिङ्सहरू पनि बिस्तारै गर्दै आइरहेको थिएँ मैले मेरो यहाँ आइसकेपछि यो 3 इयर्स 4 इयर्सको ड्युरेसनमा मैले जति पनि काम गरेँ मैले आफ्नो कामबाट आफ्नो केही खर्चहरू छुटाएर सेभिङ्सहरू गर्न स्टार्ट गरेँ र यो सेभिङ्सहरू गर्न स्टार्ट गर्दै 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 लास्टमा पञ्चकन्या आएर यहाँ काम गरिसकेपछि हाम्रो यस भेटायो भन्ने प्रोजेक्टको इनिसिएसन भयो र मैले अब कामको लागि जबलाई छोडेर अब मैले चाहिँ
जुन मेरो ठुलो मोटिभ रहेको थियो अरूलाई काम दिने अरूको लाइफमा डिफरेन्स क्रिएट गर्ने जुन मेरो यो मेन मोटो रहेको थियो त्यसलाई अब सार्थक गर्नुपर्छ भनेर एउटा जबबाट एन्टरप्रेन्योर जर्नी सुरु गरेँ म यो पोजिसनमा आएर अरूहरूलाई पनि काम दिने पोजिसन लिएर काम दिने क्षमता मैले राखेको छु र अहिले भेटायोमा तपाईँको 300+ प्रोभाइडर्सहरू हुनुहुन्छ यो 300+ प्रोभाइडर सर्भिस प्रोभाइडर्सलाई मैले काम दिने काम दिइरहेको छु र अहिले यो हेर्दाखेरि चाहिँ मलाई निकै गौरव लाग्छ मैले गर्दाखेरि कसैले आफ्नो घरमा कसैको आफ्नो घरमा चुलोमा खाना पाकिरहेको छ कसैले आफ्नो घरमा आफ्नो लाइफलाई अझै बढी स्ट्यान्डर्ड गर्न पाइराख्नु भएको छ र यो 300+ प्रोभाइडर्सलाई मैले अहिले जुन काम दिइरहेको छु र यो नै मेरो लागि अहिले ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मेरो विचारमा स्ट्रगल भनेको नेभर एन्डिङ प्रोसेस रहेको छ आज तपाईँ आज म यहाँसम्म आउनको लागि हामीले एउटा लेभलको स्ट्रगल गऱ्यौँ हामीले अब यो पोजिसनबाट अझै अर्को पोजिसनमा जानको लागि अर्को लेभलको स्ट्रगल गर्नुपर्ने हुन्छ र भेटाएलाई अझै प्रोग्रेसिभ बनाउनको लागि मलाई अझै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ हाम्रो टिमलाई अझै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ त्यो त छँदै नै छ हामी गर्ने नै छौँ तपाईँहरूको साथ पायो भने अझै नै हुने नै छ र मलाई लाग्छ कन्सिस्टेन्सी एउटा हुन नै पर्छ कन्सिस्टेन्सी भयो भने र हार्डवर्क भयो भने कुनै पनि गाह्रोभन्दा गाह्रो कामहरू हामीले गर्न सक्छौँ एउटा इम्पोसिबलमा पनि भनिन्छ नि आई एम पोसिबल भनेर लुकेको हुन्छ र सब कुनै पनि कुरा भनेको कुनै पनि कार्य भनेको इम्पोसिबल हुँदैन अहिलेभन्दा तपाईँको 3-4 वर्ष अगाडि यस भेटाएको कन्सेप्ट नै कति धेरै मान्छेको लागि इम्पोसिबल रहेको थियो र हामीले जब इनिसिएट गर्यौँ धेरै मान्छेले ए ओके यस्तो पनि पोसिबल हुने रहेछ है भनेर हामीमाथि विश्वास गर्नुभएको छ र मलाई लाग्छ कन्सिस्टेन्सी निरन्तरता र हामीले हार्डवर्क गर्यौँ भने कुनै पनि कार्यलाई चाहिँ मलाई लाग्छ अपर्च्युनिटी भनेको आफैले क्रिएट गर्ने हो नेपालमा पनि धेरै अपर्च्युनिटिजहरू रहेको छ यही अपर्च्युनिटीलाई देखेर मैले यो भेटाएको कन्सेप्टलाई हामीले अगाडि बढाएका छौँ र म जस्तै अझै धेरै युवाहरूले नेपालमा नै केही गर्न सकिन्छ भनेर कतिजनाहरू दिनका दिन काम गरिराख्नु भएको छ डिस्पाइट उनीहरू आफ्नो अर्निङ्सहरूबाट खुसी हुनुहुन्न आफ्नो मेहनतबाट खुसी हुनुहुन्न तर कमिङ डेजमा हामीले नेपालको लागि केही गर्न सक्छौँ आफ्नो लागि केही गर्न सक्छौँ र अहिलेको जर्नी भनेको हजुरहरूले देख्न पाउनु भएको छ इट्स अ होम इन तपाईँको यो आइटी सेक्टर्समा इ कमर्स सेक्टर्समा र एउटा जुन थट रहेको छ नि इ कमर्स र तपाईँको आइटी भनेको फिमेलहरूको लागि होइन दे आर लाइक मोर इन्टु अरू कर्पोरेट सेक्टर्सहरूमा या तपाईँको रिलेसन बिल्डिङको सेक्टर्सहरूमा मात्रै सो यो सबै जुन मिसकन्सेप्सन रहेको छ त्यसलाई छिछुलेर अगाडि बढ्नु भनेर म भन्न चाहन्छु किनभने मलाई लाग्छ जे कुरा पनि पोसिबल छ र हामीले आँट मात्रै गऱ्यौँ भने हामीले विश्वास मात्रै आफूमा गयो भने हरेक कार्यहरू गर्न सक्छौँ जस्तो लाग्छ मलाई र म सबै वुमन एन्टरप्रेनर्सहरूलाई के भन्न चाहन्छु भन्दा हजुरले आँट मात्रै गर्नुहोस् हजुर आफ्नो त्यो कम्फोर्ट जोनबाट आफूलाई उठाउन मात्रै प्रयास गर्नुहोस् सक्सेस तपाईँको हातमा नै हुन्छ